आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने तयारीमा सरकार लागेको छ। यसैको तर्खरमा शुक्रबार अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण सार्वजनिक गर्यो। गत वर्ष राखिएको लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल हुन नसके पनि अर्थतन्त्रको परिसूचकहरू भने सबल रहेको मन्त्रालयले जनाएको थियो। आर्थिक वृद्धि दर बाहेकका परिसूचक भने सकारात्मक रहेको अर्थ मन्त्रालयले जनाएको छ। यो अवधिमा राष्ट्रिय आय 1,196 डलर पुगेको मन्त्रालयले जनायो, जुन अघिल्लो वर्ष भन्दा बढ़ी हो। यस्तै राष्ट्रिय खर्च योग्य आमदानी 1,486 डलर पुगेको छ। मुद्रा स्फीति नियन्त्रणमा रहेको र रेमिट्यान्स आप्रवाह 8.6% बढ़ेको मन्त्रालयले जनाएको छ। आयात निर्यात अवस्था पनि सन्तुलनमा रहेको बताइएको छ। आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ऋणात्मक रहेको छ। स्वास्थ्य संकटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। कोभिड-19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि PCR परीक्षण र कोभिड उपचार निशुल्क गरिनुका साथै कोभिड-19 विरुद्धको खोप समेत निशुल्क लगाउन सुरु गरिएको छ। चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धि कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहेको अनुमान छ। यसै गरी 45% विद्युत उत्पादनमा वृद्धि भएको र 93% जनसंख्यामा विद्युतको पहुँच पुगेको मन्त्रालयले जानकारी दियो। चालू आर्थिक वर्षको फागुन मसान्तसम्ममा विप्रेषण 8.6% वृद्धि भई 6,42,14 करोड पुगेको चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षणमा उल्लेख छ। आर्थिक वर्ष 76-77 विप्रेषण 5,91,19 करोड रूपियाँ थियो। गत वर्ष 7% आर्थिक वृद्धि दरको लक्ष्य राखिएकोमा पहिलो चरणको कोरोना महामारीका कारण अन्तत 4.4% झर्ने अनुमान गरिएको थियो, तर 4% हाराहारीमा समेत आर्थिक वृद्धि दर हासिल हुन सकेन। कोरोना महामारीका कारण अप्ठ्यारोमा पर्दै आएका 5,000 उद्योगी तथा व्यवसायीहरूलाई कारोबारका आधारमा कर छुट दिने जनाइएको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई रु 29.16 करोड रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% बढेर रु 5,01,97 करोड पुगेको छ। संघीय सरकारी खर्च 6.4% संकुचन भई रु 5,71,77 करोड रहेको छ। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 15,89,46 करोड पुगेको छ, जुन कुल गृहस्थी उत्पादनको 37.3% रहेको छ। चालु वर्ष आर्थिक वर्षको फागुनसम्म रु 1,12,52 करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। यस्तो अवस्थामा यस वर्षको बजेटलाई 3 ढंगबाट बुझ्न अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले सुझाएका छन्। अबको 3 महिनामा सबै नागरिकमा कोरोना विरुद्धको खोप लगाउन सक्ने अवस्था भएमा एउटा, नभए अर्को 6 महिनासम्म कोरोना नियन्त्रण हुन सके अर्को आधार बन्न सक्छ, र तेस्रो लहरको कोरोना महामारी दोहोरिए अर्थतन्त्र र बजेटमा थप असर पुग्ने उनी बताउँछन्। यसपटक अध्यादेशबाट बजेट आउने सम्भावना पनि रहेकोले आगामी आर्थिक वर्षको बजेट परिपक्व ढंगबाट आउन नसक्ने भन्दै उनले चिन्ता व्यक्त गरे। बजेट चाहिँ हाम्रो संविधानको धारा 119 ले के भन्छ भने संघीय सरकारका अर्थमन्त्री, नेपाल सरकारका अर्थमन्त्रीले संसदको संयुक्त बैठकमा आय व्यय अनुमान सहितको विवरण जेठ महिनाको 15 गते प्रस्तुत गर्नुपर्छ भनिएको छ। त्यसबाट हामीले के बुझ्नु पर्यो भने यो कुनै ऐनले मात्रै गरे व्यवस्था होइन, यो संविधानले गर्यो। कहाँ पेश गर्ने, कुन दिन प्रस्तुत गर्ने, कहाँनेरि प्रस्तुत गर्ने, संयुक्त बैठकमा प्रस्तुत गर्ने
भनेर भनिएको हुनाले यो ऐनभित्र ऐन बन्या बन्नुभन्दा अगाडि नै संविधानले त्यो कुरा भनिदिइसक्यो। त्यस कारणले गर्दा यो अध्यादेशबाट ल्याउने सन्दर्भमा धेरै स्थान दिएको छैन, त्यसलाई निरुत्साहित गरेको छ हाम्रो संविधानले। यस पटकको बजेट प्रस्तुतिकरणका लागि संसद छैन, नीति तथा कार्यक्रम एवं प्री बजेट छलफल लगायतका गतिविधिहरू पनि भएनन्। राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भए पश्चात प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार थप संकटमा परेको छ। कोरोना महामारीमा अक्सिजन, बेड, अस्पताल, भेन्टिलेटर लगायत स्वास्थ्य पूर्वाधारहरूको अभावमा संक्रमितहरूले ज्यान गुमाउनु परेको अवस्थामा नागरिकको जीवन रक्षालाई बजेटले पहिलो प्राथमिकतामा राख्न सक्नुपर्ने अर्थविदले सुझाव दिँदै आएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।